हामी अहिले च्याङजाउ आइपुग्यो च्याङजाउ अब त्यहाँ एयरपोर्टबाट अब होटल आइपुग्यो अनि होटल चाहिँ यस्तो छ यो चाहिँ हिल्टन रहेछ अब कस्तो थाहा छैन बसबाट सामानहरू निकाल्दैछन् सबैजनाले अनि आज 3 डिसेम्बर आज हाम्रो 4th डे दाइ कस्तो भयो 4th डेमा मर्निङ रमाइलो लाग्यो भाइलाई कस्तो भइरहेछ एकदमै राम्रो दाइ पहिलो कुरा त हजुरसँग भेट्न पाइयो एकदमै फाइन एकदमै अच्छा मान्छे अच्छा भन्छ नि हैन एकदमै इन्जोय भइरहेछ दाइ ल जस आज हाम्रो अब हामी BYD को फ्याक्ट्रीतिर जानेछौँ यो चङजोङ भन्ने ठाउँमा अनि अब होपफुली अनि आज हामी साङ्घाई पनि जान्छ डे 4 अब हामी यो चाङजाउको सपिङ मलमा आइरहेको छु अब हाम्रो भाइले टन्नै सामान किन्यो होला होइन कविन भाइ टन्नै सपिङ हान्यो होला नि त ब्याग पनि टन्नै बोकेर आएको छु चिल भइरहेछ अहिले चाहिँ हामी BYD को फ्याक्ट्रीमा आइपुग्यौँ अब प्रोडक्सन लाइनहरू देखाउँछ होला होपफुली हेरौँ अब कस्तो गाडीको स्पेयर पार्ट्सहरू होला अनि फ्याक्ट्रीभित्र अलराइट भाइ विक्रम भाइ के भयो रे मजा भएन भिडियो सिडियो खिच्न पाउँदैन रे अब के मजा त्यही भएर है भाइ भाइको त आँखाले खिच न ल ल अब भिडियो खिच्न पाएन फ्याक्ट्रीभित्र आएर ठिकै छ अब BYD को फ्याक्ट्रीभित्र चाहिँ हामीलाई खिच्दैन तर हामी बाहिर चाहिँ खिच्छु अनि भित्र प्रोडक्सन लाइन के रहेछ फ्याक्ट्रीमा त यति धेरै रोबोटिक मसिन्स रहेछ अराउन्ड यो कतिवटा रोबोट मसिन 444 मसिन्स मात्रै रहेछ यता चाहिँ 95% चाहिँ मसिनबाट नै काम हुने रहेछ 5% ओन्ली ह्युमनबाट काम हुने रहेछ सो अराउन्ड 1000 युनिट एट अ ट्री एभ्री डे प्रड्युस हुने रहेछ एन्ड द्याट इज एटोको मात्रै छुट्टै फ्याक्ट्री छ नाउ वी आर हेडिङ टुवर्ड्स आई थिंक सी अरू गाडीको जाँदैछौँ राम्रो थियो भिडियो खिच्न पाएको झन् राम्रो हुन्थ्यो भित्र सब भिडियो खिच्न पाएन तर अमेजिङ के भन्छ सबै रोबोटिक भइसकेको रहेछ तर के भन्छ राम्रो प्रोडक्सन छ चेसिसहरू राम्रो छ वेल्डिङहरू होइन राम्रो हुने हेलो गाइज हामीले के देख्यौँ हामीले गाडी बनाएको देख्यौँ है अनि यहाँ चाहिँ तपाईँको मान्छेहरू भन्दा पनि टोटली अटोमेटिक मेसिनहरूद्वारा एसेम्बल हुँदो रहेछ गाडी अनि गाडी एसेम्बल भइसकेपछि त्यसलाई रिचेक जसचोटि चेक गरेर त्यसलाई अब टेस्टहरू पनि देख्यो हामीले त्यो के टेस्ट थियो दाजु त्यो अलिकति ग्राउन्ड थियो त्यो क्वालिटी कन्ट्रोल लास्टको हजुर क्वालिटी कन्ट्रोल टेस्टहरू देख्यौँ राम्रो लाग्यो अब नेपालले अब सिक्नुपर्छ यस्तो चिज टेक्नोलोजीहरू चाहिँ सिकेर अब औद्योगिक क्षेत्रहरू पनि छन् तातो रहेछ बाहिर चाहिँ जाडो रहेछ बाहिर एकदम जस्ट इन्ट्रेस्टिङ देख्यो हामीले होइन कार फ्याक्ट्रीमा आएर यस्तो होइन राम्रो लाग्यो हाम्रो गाडी कसरी बन्दो रहेछ थाहा भयो हाम्रो हामीले किनेको गाडी कसरी बन्छ होइन अब हामी फ्याक्ट्रीहरू आयो अब हामी साङ्घाई जानेछौँ बुलेट ट्रेनमा ट्रेन स्टेसन चिज छ यहाँ चाहिँ चिसो भइसकेको छ भाइ चिज छ होइन चिज छैन भनेको एकदमै चिसो चिज छ नि सेक्युरिटी चेक हुने रहेछ सेक्युरिटी चेक गर्ने बेला चाहिँ 100 ml भन्दा बढीको प्लेनको जस्तै ल्याउनु नपाउने रहेछ यहाँ मेरो चाहिँ सेभिङ फर्म कन्फिस्केट गरिदियो सो लुक उनीहरू नि खाइरहेछ अनि त्यस्तो गरेर सबै चाहिँ चाइनिजमा आउने रहेछ अनि लेख्ने रहेछ अनि यस्तै आफ्नो आइडी लाएर गेटमा टिकट होइन आफ्नो आइडी देखाएर खोलेर गेट खोल्ने रहेछ ब्यारियर मान्छे कुद्ने जबसम्म त्यो ट्रेनको टाइम हुँदैन तबसम्म जान नपाउने रहेछ प्लेटफर्ममा हामी चाहिँ अब ट्रेनमा ठिक छ प्रदीप भाइ ठिक छौ नि कम्फर्टेबल छ हाम्रो बिमलजीको सिट कस्तो छ
जयजी ठिक छ को छ अरू यो ट्रेनमा हाम्रो बहिनी छ अब हामी साङ्घाई आइपुग्यो साङ्घाई होकिन रेलवे स्टेसन अब सबैजना यसरी हिँडिरहेको छ अनि कस्तो भयो तपाईँको ट्रेन हो युएसको कस्तो भयो अनि अब हामी रिग्रुप हुने एरिया ट्रेन जर्नी ठिकै भयो नि हाम्रो दामी नि यो मलाई यही नै मनपर्छ जहाँ पनि हिँड्दा एयरपोर्ट भन्दा यति लाग्यो है यहाँ फोटोसुट चलिरहेको छ हामी अब यो होटल यो स्यालिले नान्जिङ स्ट्रिटको नजिकको होटलहरू छ अहिले चाहिँ इन्टरनेसनल चेन होइन अहिलेसम्म चाहिँ सबै इन्टरनेसनल चेनमा मात्रै बसिरहेको थियौँ अहिले चाहिँ हामी यो लुक्स लाइक लोकल ब्रान्ड अनि यहाँ दाजुभाइहरू धुवा खाँदैछन् अनि यस्तो छ देश जानुपर्छ छैन तिमीलाई तिमीलाई बाहिर चिसो यहाँ ठिक भित्र ठिक छ है यो चाहिँ सँगै एट नाइट झन्डै ट्रेन छुटेर यहाँ नान्जिङ स्ट्रिटको ट्रेनमा झन्डै छुटेर अहिले चाहिँ हामी साङ्घाईको नान्जिङ स्ट्रिटको एन्डमा को साइडमा छौँ त्यहाँ चाहिँ त्यहाँबाट स्काई स्क्रापरहरू सबै हेर्नु मिल्ने रहेछ यहाँ ठुलो रिभर रहेछ अनि चिसो राम्रै छ टन्नै बिल्डिङहरू छ अनि यहाँ फोटो खिच्ने सेसन चलिरहेको छ दाइहरूको दाइ कस्तो आयो फोटो तपाईँको हो हो भाइको फोटो राम्रो आयो ल खतरा छ दाइ खतरा दाइ खुसी हुनुहुन्छ फोटोसँग दाइलाई मतलब होइन मेरो क्वेसनको अरे दाइ ह्याप्पी राइट यहाँ पुलिसले बिचमा बसेर ट्राफिक गर्ने रहेछ यो चाहिँ यहाँको खानाको मार्केट राइट एन्ड नान्जिङ स्ट्रिटको बनको साइडबाट यहाँ टन्नै खाना छ ए मोमो पनि पाउने रहेछ हाम्रो ब्रेकफास्टहरू भइसक्यो हो र भर्खर आएको म मर्निङ तुफान खाइदिन्छु नि मैले आज day 5 of the tour आज चाहिँ हामी यहाँ साङ्घाईको गार्डनमा I don't know the name of the garden अहिले थाहा पाउँछ आज स्टार्ट आज 4th December it's a bit chilly के अरे आज कुन ठाउँ जानु अरे विवेक भाइ You Russ, where are you heading? What's this place? Yu Garden. You Garden. Yu Garden. Okay, what is It's a very famous garden in Yuan, Chinese style Okay. garden. So do you have to pay to get in? Do you need to pay to get in? Yeah, for sure. Yeah, I have to pay. Okay. There's so much trust we have rushed around. Namaste. Alright, अब भित्र जानेछौँ यो चाहिँ यु गार्डनको भित्र यो चाहिँ looks like a popular place No, we are in the garden. In the garden. This garden is called a you garden, not a me garden, not a my garden. It's your garden. Okay. It's called a you garden. Okay, remember, you. About 400 years ago, the project of the garden was on and off. It took nearly 28 years to finish the garden. 28, too long.
So before before the garden was finished, the father died, passed away. What a shame for his father. So, yeah. So this garden. So this is a dragon wall. Dragon wall. You know, yeah, undulating on the top of the wall as if the dragon is flying, undulating. Yeah. Flying. So you know, dragon is a mystical. सुदर्शनले विश गर्यो मैले विश त गरेन यसो फ्यामिलीको विशिङ वालमा अनि हाम्रो विमल कुमार शर्माले गरेको त किन गर्नु पर्यो नि भगवानले दिएको सब कुछ छ दिनेश गर्यो हजुरलाई मैले गरेँ दाइ हो छोरी र वाइफलाई एकदमै काँडा उनीहरूको सुन्दर भविष्यको शुभकामना दिएँ ल राम्रो एकदम के त यार अब उहाँको परिवार चाहिँ रिसाउने भयो सिंगल हो ए सिङ्गल हो गर्लफ्रेन्डको बारेमा लेख्दा हामी सबै गर्लफ्रेन्डको बारेमा अरूको बारे नलेख्ने रे मेरो पनि एउटा छोरी छ छोरी नै गर्लफ्रेन्ड भएको के साथी अब हामी यो लुकआउटबाट एक्जिट गऱ्यौँ अनि एक्जिटको बाहिर सबै सोभिनियर पसलहरू रहेछ इन्ट्रेस्टिङ के छ सामान लाफिङ बुद्धहरू रहेछ Oh, they rebuilt the whole place. Okay, looks nice for tourists. राम्रो यो चाहिँ पुरानो अब रिड्यू गरेर रहेछ फेरि बनाएको छ भत्काएर जस्ट राम्रो रहेछ ठाउँ What's the name of this place? Old Town. Old Town, okay. अहिले चाहिँ हामी दमपनमा हामी जिरादी आएको थियौँ हाम्रो जयजी चाहिँ आउनु भएको थिएन यहाँ हो अनि हिजो आएको थियो भाइ हामी तिमी आएको थियौ यहाँ यहीँ हो हामी आएको हिजो चाहिँ बत्तीले झिलिमिलले तिहार बोलाए जस्तो थियो तिहारमा बोलाए जस्तो अनि अहिले चाहिँ अलिअलि ऊ भएछ बेलुका फेरि आउँछ हिजो यहाँ आएको थियो भाइ झिलिमिल्नु पर्छ नि भाइ राति त भाइको फोन लाग्दैन नि त फेरि This is the second time for me to Shanghai. It's the second time for you. Bye. Let's go. You must learn some Nepali and teach me some Chinese also. Cantonese, Mandarin. I will try my best. विवेकलाई साइकल कस्तो लागेको छ है अनि वन रमाइलो लाग्यो ठाउँ राति आउनु बेलुका भाइलाई कस्तो लागेको छ के छ कस्तो लाग्यो राति र दिउँसो राति र दिउँसोमा एकदम ड्रास्टिक चेन्ज छ एकदम धेरै एउटै ठाउँ समयले त्यति धेरै फरक पर्दो रहेछ राति पनि हामी यही थियौँ अहिले पनि त्यही ठाउँ हिजो रातिको सिनारीहरू जुन जुन लाइटिङ अहिले चाहिँ फरक छ तर एनिवे यो ठाउँ नाइस हाम्रो यहाँ नेपाली सेफ रहेछ खाना चाहिँ एलिफेन्ट इन एलिफेन्ट Shanghai old style building. Typical old style building. We put stone gate houses, stone gate like this one. Stone gate old building. But now it's over there. It's a fancy place because before 1990, local people lived in the stone gate. Also, हामी यो साङ्घाईको भेरी पपुलर एरिया फ्रेन्च क्वार्टरमा फ्रेन्च क्वार्टर भनेको चाहिँ लट्स अफ इटिङ आउट प्लेस खाना खाना मिल्ने ठाउँ अनि सपिङ गर्ने ठाउँहरू रहेछ त्यो हामीलाई हुन्छ कि हुँदैन त्यो थाहा छैन जस्ट हेर्दाखेरि मान्छेहरू धेरै खाने रहेछ नाच्न गाउन लाग्यो रहर नाच्न गाउन लाग्यो रहर मोहनले लाग्न है भौलेको बोलीले गुड मर्निङ है गुड मर्निङ हामी अब होटल चेकआउट गऱ्यो आज डे 5 होला है डे 5 डे 5 आज अनि अब यो साङ्घाईबाट हामी अब चोङकिङ भन्ने ठाउँमा जानेछौँ अब सबैजनाको ब्यागहरू ल्याइसक्यो होइन अब यसो गरेर हामी ल Remember, this
This is the Huangpu River. It's a branch of the Yellow River.